त्यो रिपोर्ट के छ भने आज त्यतिखेर पनि केही न केही हुन्छ नि अथवा के भएर उपचार भइरहेको छ होइन मैले ठ्याक्कै भन्नु मिल्दैन अब भोलि डक्टरले लेख्ने हो अजाब देखाउँ यही कारण भनेर होइन डिस्चार्ज पेपरमा चाहिँ डिस्चार्ज पेपरमा त केही पनि थिएन त्यो मतलब अहिले अहिलेको भन्नुभएको होला उहाँले अहिले त अब त्यो उहाँले हामीलाई विषय थिएन त्यो रिटर्न चाहिन्छ म कि त भन्नु मिलेन उहाँले भनेको कुरा नि मैले भन्नु मिल्दैन होइन त्यस कारण त्यो रिटर्न जब आउँछ अनि मात्र सर यो एउटा एसिड जस्तो एउटा बोतलमा छ नि त्यो बोतलको चाहिँ चेक गर्नुपर्छ र त्यसको चेक गर्ने कुनै छैन सर त्यसको होइन त्यो हामी चेक गर्न पठाउँदैछौँ अब सायद भोलि अब पर्सि किनकि यताको हाम्रो छ नि लासको भिसेराको भिसेराहरू सहित सबै कुरा चाहिँ एकैचोटि कम्बिनेसन मिल्नु पऱ्यो नि त त्यस कारणले सँगै पठाउँछौँ त्यहाँनिर चाहिँ सबैको आकलन छ कि त्यस भित्र चाहिँ बिस्तारै मर्ने पोइजन थियो भन्ने खालको धेरैको आकलन छ त्यो तपाईँले त्यो पनि हेरिदिए हुन्थ्यो भन्ने सबैको म डिएसपी बुद्ध श्रेष्ठ इलाका प्रहरी कार्यालय धरानको प्रमुख मैले पत्रकारज्यूहरूलाई चाहिँ आज यो उषा कुमारी राई मृत्यु प्रकरण अनुसन्धान सम्बन्धी केही विवरणहरू चाहिँ दिन गइरहेको छु यो घटना विवरण चाहिँ म पढेर सुनाउँदैछु जिल्ला सुनसरी धरान उपनगरपालिका 13 सूर्य मार्ग स्थित सिलाइ कटाई टेलरिङ पसल सञ्चालन गरी बस्ने वर्ष 40 कि उषा कुमारी राई राई ओजन उर्मी मिना राई निरकुमारी गुरुङ समेतका महिलाहरूले 7 महिना अन्दाजी दिनको 15-30 समयमा कुटपिट गरेको हुँदा उहाँको विरुद्धमा चाहिँ निवेदन परेको थियो त्यही आधारमा चाहिँ उहाँको उपचार पश्चात बिपी कोइराला पश्चात उपचार पश्चात चाहिँ फेरि उहाँहरूको चाहिँ यहाँ चाहिँ 2079 साल 7 महिना 8 गते एउटा सहमति कागज भएको थियो र निज उषा राई पुनः 2079 साल 8 महिना 13 गते दिनको 14:00 बजेको समयमा अस्पतालमा भर्ना भई त्यसको भोलिपल्ट उसको उहाँको मृत्यु भए पश्चात अहिले किटानी जायरीमा चाहिँ उर्मिला राई रत्ना लिम्बू सुब्बा सृजना राई मिना राई निरकुमारी गुरुङ र सुशीली राई सुमिता राई समेतका व्यक्तिहरू नाम खुलाएर चाहिँ जाहेरी दरखास्त परेको अवस्था छ भने हामी प्रहरीको अनुसन्धानमा चाहिँ अहिले हामीले 4 जना महिलाहरूलाई पक्राउ गर्न सफल भइसकेको छौँ भने 1 जना मिना राई भन्ने व्यक्ति अहिले पनि हामी को हो भनेर पहिलेको निवेदनमा पनि खुलेको थियो त्यही निवेदनलाई आधार बनाएर त्यो जाहेरी दरखास्त दिनुभयो र त्यो तर हामीले फिल्ममा गरेर सबैसँग बुझ्दा अथवा त्यहाँको स्थानीयसँग बुझ्दा अथवा कुटपिटमा संलग्न व्यक्तिहरूसँग बुझ्दा पनि उहाँ को भन्ने कुरा चाहिँ अहिलेसम्म हामीले खुलाउन सकेको अवस्था छैन र संलग्न मानिसहरूको चाहिँ पक्राउ चाहिँ हामीले अहिले चाहिँ विष्णुबहादुर राईको छोरी गोविन्द राईको श्रीमती जिल्ला सुनसरी धरान उपनगरपालिका 13 सूर्यमार्ग बस्ने वर्ष 55 उर्मिला राईलाई मिति 2079 साल 8 महिना 15 गते पक्राउ गरी हामीले 10 दिनको म्याद थप गरिसकेका छौँ भने कमलबहादुर राईको छोरी प्रमोद राईको श्रीमती ऐजन बस्ने वर्ष 26 कि सुमित्र राईलाई मिति 2079 साल 8 महिना 16 गते पक्राउ गरी 9 दिनको म्याद थप गरेका छौँ र कमल राईको छोरी जयन्द्र राईको श्रीमती जिल्ला सुनसरी धरान उपनगरपालिका वडा नम्बर 17 बस्ने वर्ष 29 कि सुशीली राईलाई पनि 16 गते नै पक्रेर हामीले 9 दिनको म्याद थप गरेका छौँ भने पूर्ण शङ्कर लिम्बूको छोरी कमल सुब्बाको श्रीमती ऐजन बस्ने वर्ष 40 कि रत्न लिम्बू सुब्बालाई हामीले 18 गते पक्राउ गरेर 7 दिनको म्याद थप गरेका छौँ त्यो म्याद चाहिँ किन घटिबढी भएको भने पहिलेको म्यादसँग मिलान भएको हुनाले जति पछाडि पक्रियो अनि त्यति थोरै चाहिँ म्याद थपिँदै आएको हो र अन्य प्रतिवादीको हकमा चाहिँ हामीले खोज तलास गरिरहेको छौँ र हामीलाई पहिचान नभएका मिना राईको बारेमा पनि हामीले फिल्ममा गएर स्थानीयहरूसँग सोधपुछ गरेर पहिचान हुने कार्य भइरहेको छ तर अहिलेसम्म हालसम्म हामीले पहिचान हुन सकेको छैन धन्यवाद जस्तै नि अब यो उहाँहरूलाई चाहिँ पक्राउ गरेर अहिले चाहिँ के अनुसन्धानको क्रममा के छ यो घटनाको अहिलेसम्मको के छ प्रगति चाहिँ प्रगति अब
प्रगति भन्नाले अब हामीले व्यक्ति त पक्राउ भइहाल्यो, व्यक्तिको बयान लिने आधार एउटा छ भने अहिले चाहिँ हामीले स्थानीय ठाउँमा जुन ठाउँमा घटना घट्यो त्यो घटनामा घटेको ठाउँलाई हामीले एउटा भिडियो क्लिप पनि पाएको छौँ। त्यो भिडियो क्लिपलाई आधार बनाएर त्यहाँ बसेका त्यहाँ जो चाहिँ प्रत्यक्षदर्शी हुनुहुन्छ ती प्रत्यक्षदर्शीहरूको हरूलाई चाहिँ हामीले यहाँ ल्याएर चाहिँ कागजहरू बनाइरहेको छौँ। जस्तै यो किटानी जाहेरी सातजनाको परेको थियो, अहिले चारजना पक्राउ पऱ्यो, चारजना पक्राउ पऱ्यो, दुईजना बाँकी रह्यो, ए तिनजना, तिनजना पक्राउ भयो, तिनजना पनि दुईजना चाहिँ अब हामीलाई भेरिफाई भइसकेको छ मान्छे हो को भन्ने थाहा भइसकेको अवस्था छ भने एकजना मिना राई भन्ने व्यक्ति चाहिँ को र कहाँ उहाँको केही थाहा हुन सकेको छैन। जसलाई जाहेरी दिने मान्छेलाई पनि मैले सोधेँ, व्यक्तिलाई सोधेँ उहाँ को त कसरी त हजुरले दिनुभयो भने पहिलेको निवेदन छ नि, निवेदनमा मिना राई परेको हुनाले त्यो निवेदनलाई नै आधार बनाएर उहाँले जाहेरी दिनुभएको रहेछ। हाम्रो मृतक उषा राईले चाहिँ भिडियोमा भनेको छ मर्नुभन्दा केही अगाडि उहाँले 30 जनाभन्दा बढीको ग्याङ ल्याएर कुट्यो, मैले प्रत्यक्ष देखेँ, त्यति 30 जनाले एक एक बक्सिङ मात्रै हान्दा पनि मलाई यति साह्रो भएको छ त्यस कारणले काबै गर्नु पाऊँ भनेर उहाँले एउटा भिडियो बोलेको नै आउट भएको थियो सर, त्यो भिडियो चाहिँ तपाईँहरूले हेर्नुभयो कि भएन? त्यो भिडियो अहिलेसम्म मैले पाइसकेको अवस्था छैन। त्यो भिडियो यदि हजुरहरूले उपलब्ध गर छ भने मलाई उपलब्ध भयो भने मेरो हाम्रो अनुसन्धान पनि सहयोग हुन्थ्यो। मसँग त्यो भिडियो छ होइन, हजुरहरूलाई म छिराइदिन्छु र उहाँले अब यहाँका सम्पूर्ण जो हुनुहुन्थ्यो नि आरोप थियो जो प्रहरीहरूले यताउता मिलायो भन्ने कुराहरू आरोप थियो, त्यो के रहेछ खास समूह? प्रहरीले एउटा मासले भनेको कुरालाई त हामी कसले विश्वास त गर्नुहुन्न होला, किनभने प्रहरीले कसलाई मिलायो, उहाँ कसले मिलायो त मिलायो, कसलाई मिलायो, कसले मिलायो, ती व्यक्तिहरू भोट भन्ने व्यक्ति र दिने मान्छे यहाँ आएदेखि चाहिँ हामी त्यस्ता व्यक्तिलाई पनि जसुकै प्रहरी होस् चाहे मै भए पनि कारवाहीमा दायरामा आउनुपर्छ, जसुकै भए पनि हामी कारवाही दायरामा ल्याउँछौँ र ती भन्ने व्यक्ति यदि छ भने यदि हुनुहुन्छ भने उहाँले चाहिँ मलाई भेटेदेखि म उहाँसँग नि त्यस हामी डिबेट गर्थ्यौँ। सर यो घटना घटेको त 30 दिन भइसकेछ होइन, अनि किन अनुसन्धानमा चाहिँ अलिकति ढिला भयो कि भन्ने चाहिँ धेरैको गुनासो? यो घटना घटेको 30 दिन होइन, यो आज घटेको लगभग 45 दिन भयो। यो यस्तो भयो, यो घटना ढिलो, यो घटना कस्तो थियो भने पहिलेको हेर्दाखेरि सामान्य जस्तो लाग्थ्यो हामीलाई पनि, यो कार्तिक 3 गते अनि दिउँसो 3:30 साढे 3 बजेको घटना हो दिउँसोको, र दुई पक्ष त्यहाँ त्यो खास गरी भएको चाहिँ कस्तो भने खास सम्झाउनु गएको भन्ने कुरा बुझिन्छ, र तर के गर्यो भने हामीले हाम्रो अहिलेको बुझाइअनुसार भोलिको के हो भन्न अहिले अहिलेको हाम्रो बुझाइअनुसार चाहिँ पहिले बाहिरबाट बढाउँदा नआएपछि उर्मिला राई र सुशीली राईले भित्रबाट बाहिर ल्याएको छन्, ल्याए त्यसपछि अब आवेशमा आएर केही कुराहरू भयो होला, केही गतिविधि भए, धेरै महिलाहरू जम्मा भए, अब 30 जना भने पनि अब त्यहाँ वरिपरिका मान्छे जम्मा भए, जम्मा हुँदाखेरि अनि त्यो घटना अब जानुभयो भने अब जुन पीडित व्यक्ति हस्पिटल जानुभयो, अब पीडक व्यक्ति हामीलाई उजुरी गर्न भोलिपल्ट यहाँ आउनुभयो, अनि आएपछि के भयो त भन्दाखेरि मेरो यस्तो भयो त्यसलाई कारवाही गर्नुपर्छ भनेपछि मैले के भने अहिले पीडित व्यक्ति उहाँ हुनुहुन्छ, तपाईँ आफै मान्छे कुट्ने भनेर सुनेको छु, उहाँ घाइते हुनुहुन्छ, तपाईँ नै उजुरी दिन आउने भनेपछि उहाँहरूले मलाई अनि त्यसपछि त्यतिकै भयो, र भोलिपल्ट 5 गते उहाँहरू पनि दुवै पछि आउनुभयो, दुवै पछि आएर चाहिँ छलफल गर्नुभयो, त्यहाँ 3 दिनसँग सम्म चाहिँ दुई पछि बाजाबाद भयो, झगडा भयो, र 8 गते कार्तिक 8 गते चाहिँ मिलापत्र भयो, त्यो मिलापत्र हुँदा पनि हाम्रो भन्दा पनि रोबर भन्दा पनि महिलाहरू कोही अब आमासम्म होला, कोही महिला सञ्जाल होला, केसँगको उहाँले उहाँको रोबरमा मिलापत्र भयो, मैले बुझेअनुसार उहाँलाई चाहिँ 30,000 रुपियाँ क्षतिपूर्ति दिएर मिलाएको भन्ने कुरा चाहिँ अहिले सुनिन आइरहेको छ, अनि त्यसपछि अब हामी पनि हाम्रो काममा व्यस्त भयो, दिनाउनु दिन केस पनि आइरहेको हुन्छ र चुनाव र विभिन्न किसिमको चाडबाड त्यता व्यस्त भयो, एकैचोटि 13 गते यो चाहिँ 13 गते मात्रै उहाँ चाहिँ हस्पिटलाइज भएको कुरा सुन्यो, त्यो पनि मङ्सी 13 गते, त्यसैले अब त्यो घटनामा अब पहिले चाहिँ घटना एउटा थियो, त्यसपछि त्यो घटना चाहिँ अब हामीले सामान्य जस्तो लागेर मिलापत्र गराइयो र हामी आफ्नो काममा लाग्यो, एकैचोटि उहाँ चाहिँ 13 गते उहाँ जानुभयो, 14 गते डेथ भयो, 14 गते डेथ भएपछि अब 14, 15, 16, 17 को घटनाबारेमा मैले हजुरलाई भनिराख्नु पर्दैन होला, हामी अनुसन्धानमा भन्दा पनि बढी चाहिँ कसरी मासलाई कन्ट्रोल गर्ने, मासलाई कसरी चाहिँ कुनै क्षति नहुन नदिने त्यतातिर चाहिँ हामी चाहिँ क्राउड कन्ट्रोलको डिस लाएर चाहिँ बस्नुपर्ने अवस्था आयो, र जब लास्ट सगत गरेपछि मात्र अनि हामी अहिले चाहिँ जाहेरी त परिसकेको थियो, त जाहेरी परेका व्यक्तिहरूलाई खोज गर्न थाल्यो,
त्यहाँको प्रत्यक्ष दर्शीसँग बयान दिन सुरु गरियो र हाम्रो प्रक्रिया अब त्यसपछि मात्र सुरु भएको अवस्था हो। जस्तो लास उठाउने बेला पनि धेरैजनाले चाहिँ लास उठाउँको विषयलाई लिएर पनि निकै टिका टिप्पणीहरू गरेका थिए, धेरैको चित्त बुझाइ पनि थिएन। त्यसमा अलिकति प्रहरी प्रशासनले चाहिँ त्यो मासलाई चाहिँ अलिकति सम्झाउन बुझाउन नसकेको हो कि जस्तो पनि बुझ्यो। मासलाई सम्झाउन खोजेको धेरै गरेको, मैले सबैसँग कुरा गर्न धेरैसँग कुरा पनि गरेँ। प्रहरीलाई अनुसन्धान गर्न दिनु पऱ्यो पहिले, अनि त्यसको नतिजा खोज्ने हो। प्रहरीले काम गर्न नदिने, उल्टो चाहिँ आएर चाहिँ विभिन्न किसिमको टिका टिप्पणी गर्ने। यदि भने मैले अघि पनि सल्लाह भनिसकेँ, यदि कोही गलत छ भने त हामीले आएर उजुरी दिनु पऱ्यो नि त, तपाईँ गलत भनेर भन्नु सक्नु पऱ्यो नि त, मुखले भनेर त भएन नि, त्यसलाई त प्रमाणले पुर्याउनु पऱ्यो नि। अब मैले चाहिँ होला यहाँ धेरै टिका टिप्पणी आएको छ, तर त्यसमा प्रहरी चाहिँ कुनै ठाउँमा चुकेको छैन, हामी चुक्दा पनि चुक्दैनौँ। र हामी किनकि यस्तो कर्तव्य ज्ञान जस्तो केसमा हामी चुक्ने कुरै आउँदैन, र यो चाहिँ एकदमै झुटा 100% झुटा चाहिँ आरोप हो, यो केही पनि होइन। सर, एउटा भिडले भनेको छन् कि यो पैसा र राजनीतिमा केही यो केसहरू चाहिँ घिसमिस हुन्छ भनेर भनेका छन्। त्यो सम्बन्धित मान्छे हो अथवा तेस्रो पर्सन हो, त्यस्तो व्यक्तिहरूलाई चाहिँ के छ सर हजुरको? अब मासले भन्नेमा त हुने होइन, पैसाले यस्ता होला सामान्य केसमा, मैले भने अघि चाहिँ कुटपिट भएको थियो, सामान्य घाउ खर्च गरेर मिल्यो होला। तर यो जघन्य कर्तव्य जान जस्तो केस पनि पैसाले मिल्ने त कुरै आएन नि। तिनीहरूलाई सार्वजनिक गर्नु हो तिनीहरू त्यो व्यक्तिहरूले हुन्छ। कतिजना पक्राउ भइरहेको छ? चारजना हामीले उर्मिला राई, उसका भदिनी दुईजना र रत्न लिम्बूलाई चाहिँ ल्याएको छौँ, र सिर्जना राई र मिन के अरे निरकुमारी गुरुङ बाँकी छ, र मिना राईको चाहिँ पहिचान हुनै सकेन। धेरै जाहिरी परेको मान्छे पनि एकजना चाहिँ को भन्ने थाहा छैन। हामीले स्थानीय सङ्घ र सबैसँग बुझ्दा पनि भन्न सक्दैन। त्यहाँ देख्ने छ नि साँचीले पनि चिन्दैन, जाहिरी दिने व्यक्तिलाई पनि थाहा छैन को भन्ने कुरा होइन। त्यस कारणले अब त्यो बारेमा चाहिँ हामी अहिले अनुनी भइरहेको छौँ अझै पनि। भनेपछि त्यो जतिजना अहिले जाहिरी परेको छ नि सर, त्यो चाहिँ कतै जसरी अहिले एकजनाको पहिचान खोल्न सकेन, त्यो हुलमुलमा कसैको नामहरू परेको त्यस्तो अथवा निर्दोष परेको त्यस्तो त होइन नि? निर्दोष त अब यो पछिको कुरा, अब हामीले भन्दा पनि अनुसन्धानले देखाउने कुरा हो। अहिले हामी अनुसन्धान प्रक्रियामै छौँ, अब त्यो चाहिँ अहिले यसै भन्न मिल्दैन। त्यही त्यो जतिजना अहिले छन् किटानी परेको, त्यो सबै त संलग्न भएको, संलग्न त देखिन्छ, तर कसले कस्तो कार्य गर्यो त्यो चाहिँ देखिन्छ। अब त्यो कुरा चाहिँ अब खुलाउने हो हामीले। संलग्न भए तापनि कसै हेर्ने होला, कोही बोल्ने होलान्, कोही चाहिँ छुट्याउने होलान् होइन, कोही चाहिँ कुट्ने होला, भनेपछि त्यसलाई छुट्याउने काम चाहिँ हाम्रो अलिकति ढिला आएको छ। यो घटनाको पृष्ठभूमि चाहिँ के देखिन्छ त्यस्तो? यो पृष्ठभूमि त अब त्यही उहाँहरूको पारिवारिक कुरा हो, पारिवारिक कुरामा गइरहेको छ अलिकति, त्यो पारिवारिक कुराले नै यो घटना घटेको, पारिवारिक सम्बन्ध भयो। स्थानीयले कस्तो किसिमको यो घटना पछाडि जब मृत्यु भयो त्यस पछाडि मात्रै सुन्ने यस्तो कुरा भन्छ नि स्थानीयले? हजुर, त्यो जुन पारिवारिक कुरा जोडिएको थियो नि, हजुर, कुरा त्यहाँका स्थानीयहरूले चाहिँ यो जम्मा मृत्यु भयो पछाडिबाट भेटिन्छ। होइन जेसँग राम्रो निन्दा